यतापट्टिको दाइ होइन अनि यो दाइलाई चाहिँ मैले अघिदेखि नै हेरिरहेको छु क्या अनि यो दाइ चाहिँ रुइरहेको जस्तो लागिरहेको होइन सो अनि हुन्छ नि खानासाना नखाइकन रुइरहेको हो कि जस्तो लाग्यो होइन सो सोधिन मन लाग्यो एकचोटि होइन सोधिदिउँ के भयो त होइन खाना छैन भने खुवाइदिन्छु म होइन बाली भएन यार दाइ केही खानुभयो खानुमा चाहिँ छैन खानुहुन्छ केही अनि म चाहिँ के अरे कतार जानलाई निस्केको थिएँ क्या होइन कतार जानलाई भनेर म एयरपोर्ट आएको थिएँ अनि बाइक लिएर आएको थिएँ क्या होइन अनि कतार जान्छु म बाइकमा भनेर आएको तर प्लेनको चढ्नु पर्ने रहेछ क्या My God, Ronnie. White J's, white Porsche, white wrist, white horse. सो वेलकम ब्याक टु माई न्यू ब्लग सो अनि आज चाहिँ मलाई लास्ट हुन्छ नि लुगा खोकी लागेर होइन अनि ज्वरो आउला जस्तो भएर सो अनि मैले यतिखेरसम्म पनि भिडियो बनाइराखेन सो अनि हुन्छ नि ज्यान एकदम विक भइरहेको होइन सो त्यही भएर अनि भिडियो बनाउने जागर पनि चलिरहेको त्यही भएर मैले भिडियो बनाइरहेको थिइनँ सो अनि अब जे भयो नि भोलिको रेगुलर भ्लग हालिरहेको हुन्छु नि त मैले सो अनि त्यही भएर भोलिको भ्लग चाहिँ नछुटोस् भनेर भिडियो बनाइरहेको होइन लुगा कि बोल्न नि गाह्रो भइरहेको होइन सो त्यही भएर आजको भ्लग चाहिँ त्यस्तो बेसी खासै इन्ट्रेस्टिङ हुनेवाला छैन होइन घरतिर यताउति देखाउने छु अहिले होइन के कस्तो लाग्छ कमेन्ट गर्नु होला सो अनि म चाहिँ बाटोमा छु हिँड्दैछु होइन सो घर जान पनि बाटो चाहिँ यतातिर छ यताबाट सो त्यही भएर अनि अब चाहिँ त्यही बाटो त्यही रुटतिर लाग्नु पऱ्यो नि त त्यो बिरामी भएको बेलामा क्या होइन केही गर्नै नसक्ने क्या यार छ बडी पनि यस्तो लेजी हुन्छ होइन अनि त्यसपछि के गर्ने जोस जाँगर पनि आउँदैन होइन लास्ट तनावलाई नि क्या यस्तो बेला चाहिँ अनि सो त्यही भएर रुवा खोकी सोकी बडीमा केही नहोस् क्या आनन्द हुन्थ्यो अनि यार स्कुल ड्रेस लगाएको देख्दाखेरि क्या होइन सो अनि मलाई पनि मेरो स्कुलको याद आयो होइन सो अनि स्कुल सकेको चाहिँ मेरो कति भयो भने 4 वर्षदेखि लागेर 5 वर्ष जस्तो भयो होइन सो अनि स्कुलमा हुँदाखेरि चाहिँ हामीले धेरै सपना देखाएको थियो क्या सँगैको साथीहरू होइन सो अनि त्यही साथीलाई मैले अस्ति बल्खुमा चाहिँ होइन पुरै खलासी बनेर हिँडेको देखाएको थिएँ होइन सो अनि त्यसरी चाहिँ क्या नरमाइलो लाग्यो क्या अनि स्कुलमा हुँदाखेरि चाहिँ होइन कोही के बन्नुपर्छ कोही के बन्नुपर्छ भनेर सपना देखेको थिएँ क्या धेरैजनाले होइन सो अनि सबैको हुन्छ नि समय र परिस्थितिले गर्दाखेरि चाहिँ सब सपनाहरू चाहिँ बिग्रिँदै गएछ होइन सो अनि त्यही साथीलाई मैले खलासी बनेको देख्दाखेरि चाहिँ होइन सो क्या नरमाइलो लाग्यो क्या सो अनि मैले बोलाउन पनि सकिनँ होइन बोलाएको भए झन् त्यसलाई नरमाइलो लाग्थ्यो होला सो त्यही भएर मैले त्यसलाई बोलाउँदा पनि बोलाइनँ अनि कोही साथी चाहिँ वेटर गरेको देखेको छु होइन कोही के सो अनि सबलाई डिफ्रेन्ट वेमा देखेको छु क्या होइन मलाई मात्र प्रेसर परिरहेको सोच्थेँ होइन तर त्यो चाहिँ म गलत रहेछु क्या होइन सो अनि मेरो साथीहरूलाई पनि होइन साथीहरूको स्थिति पनि समय पनि खराब चलिरहेको रहेछ क्या सो अनि तिनीहरूको समय देख्दाखेरि लास्ट माया लाग्यो क्या म चाहिँ फेरि बाइकमा थिएँ होइन अनि त्यो खलासी गरेर रहेछ ठ्याक्क मैले देखिहालेँ क्या फेरि होइन सो अनि त्यसले चाहिँ मलाई चिनेन तर मैले चाहिँ त्यसलाई चिनेँ क्या अनि त्यसपछि मलाई चाहिँ होइन त्यो हिम्मतै आएन क्या अब म बोल्न जाउँ होइन हेलमेट खोलेर बोल्न जाउँ भने त्यसले मलाई अब हुन्छ नि त्यसले मलाई भन्दा पनि त्यो आफूलाई हर्ट फिल गर्छ नि त सो त्यही भएर अनि त्यसको चित्त दुखाउनै मन लागेन क्या मलाई अनि म बोल्दा नि बोलिनँ अनि म देखि पनि नदेखा जस्तो चुप्पो लाएर बसेँ होइन सो अनि मलाई चाहिँ क्या नराम्रो लाग्यो क्या सो अनि हुन्छ नि आफूसँगै पढेको साथी होइन सबै सँगै बसेर सपना देखेको होइन सो अनि मेरो नि पुरा भएन तर पुरा नभए पनि हालत चाहिँ समय चाहिँ खराब चलेको थिएन त्यस्तो विधि होइन सो त्यसको चाहिँ समय लास्ट खराब चलिरहेको होइन समय चाहिँ जस्तो भए पनि स्ट्रगल चाहिँ गर्नुपर्छ होइन सो स्ट्रगल गर साथी त्यो भिडियो देख्यो भने फेरि त्यसलाई पनि झन् नराम्रो लाग्ला होइन सो त्यही भएर धेरै बोल्दिनँ म अब होइन सो अनि आजको भ्लग हिजो र आजको सँगै हुने भयो होइन सो अनि म चाहिँ कहाँ छु भने बाहुनी दिदीको पसलमा होइन बाहुनी दिदीहरू चाहिँ त्यहाँ हुनुहुन्छ अनि बाहुनी दिदी तपाईँलाई एउटा कुरा थाहा छ के अरे मेरो युट्युबको भ्युवर्सहरूले क्या होइन अनि के हो आजभोलि त तिमी त बाहुनी दिदीको पसल पनि जाँदैनौ त भन्दै थियो क्या सो त्यही भएर नि आज तपाईँलाई पनि देखाइदिएको मैले होइन ल यता हेर्नु त दिदी नहेर्ने सो दिदीले चाहिँ हेर्नु भएन सो अनि म चाहिँ यहाँबाट निस्किनु लाग्यो कहाँ जानु लाग्यो भने चाहिँ सोइङ जानु लाग्यो होइन सो अनि अब एकैचोटि त्यहीँ गएर भेट्नुपर्छ है अनि म चाहिँ के अरे कतार जानलाई निस्केको थिएँ क्या होइन कतार जानलाई भनेर म एयरपोर्ट आएको थिएँ अनि बाइक लिएर आएको थिएँ क्या होइन अनि
कतार जान्छु म बाइकमा भनेर आएको तर प्लेनको चढ्नु पर्ने रहेछ क्या यार म चाहिँ लास्ट पाखै भएछु क्या केटा एयरपोर्टमा चाहिँ होइन त्यसमा चाहिँ बाइक लिएर आएको थिएँ क्या बाइकमा होइन कतार जानु पऱ्यो भनेर आएको क्या बाइक लिएर अनि यहाँनिर आएपछि थाहा भयो कि कतार त प्लेन चढेरको जानुपर्छ भनेर केटा हो म चाहिँ एयरपोर्टमा छु होइन अहिले चाहिँ यो चाहिँ एयरपोर्ट हो एयरपोर्ट चाहिँ यस्तो देखिन्छ है पुरै यस्तो देखिन्छ होइन अनि यो चाहिँ इन्टरनेसनल एयरपोर्ट है यहाँबाट जानुपर्ने हुन्छ सो अनि बाहिरबाट मान्छे आउँदा चाहिँ यहाँ बसेर उता बसेर कुर्न पर्ने हुन्छ त्यतातिर जति पढे लेखे गरे पनि तिमीहरू आउने भनेको यहीँ हो होइन त्यही भएर यो चाहिँ चिनिराखेँ केटा यो चाहिँ नेपालको एयरपोर्ट हो त्यो चिनिराखेँ यो चाहिँ नेपालको एयरपोर्ट हो नेपालको एयरपोर्ट चाहिँ यही हो है केटा अनि अहिले चाहिँ म बानीटार हाइटमा छु होइन सो बानीटार हाइट चाहिँ कस्तो देखिन्छ भने होइन अब तपाईँहरूलाई थाहा नै छैन होला नि त बानीटार हाइट कस्तो देखिन्छ भनेर सो त्यही भएर मैले देखाउनु लाग्दैछ होइन सो अनि बानीटार हाइट चाहिँ यस्तो देखिन्छ है सो अनि यही हो बानीटार हाइट चाहिँ पुरा यतातिर मास्टर चाहिँ गाउँ छ अझै पनि होइन सो यता तलतिर चाहिँ पुरै अलिअलि घरसर बनेर त्यस यतातिर चाहिँ जग्गाहरू पनि खाली खाली नै छ होइन सो किन्न पऱ्यो भने आउनु होला सो अनि होइन त्यही हो कुराकानी चाहिँ अनि त्यो यहाँनिर चाहिँ एउटा मन्दिर छ शिव मन्दिर हो यो चाहिँ होइन अनि म चाहिँ यहाँनिर बानेटार आएको छु अहिले चाहिँ बानेटार चाहिँ कस्तो देख्छ भनेर देखिहाल्नु पनि होइन सो यतातिरको भ्यू चाहिँ बवाल छ क्या होइन सो यतातिर चाहिँ नाइट आउट हान्नको लागि आउनु पऱ्यो भने चाहिँ मजा आउँछ होला है यो बाटोमा यो ठाउँमा चाहिँ ऊ त मासतिर बसेर क्या चट्टो लाएर त्यहाँ बस्दै अनि चट्टो लाएर नाइट आउट हान्न त मजा आउँछ होला नि होइन खतरा हुन्छ होला यो NS 200 क्या होइन यो बाइक चाहिँ होइन जस्ट मिडल क्लासको लागि नै बनाइदिए जस्तो लाग्छ क्या मलाई चाहिँ बेला बेलामा होइन यो किन मिडल क्लासको लागि बनाइदियो भने होइन पैसा पनि सस्तो कुद्न पनि वाइल्ड कुद्छ होइन सो अनि लुक्स पनि बवाल छ नि त त्यही भएर यो बाइक चाहिँ होइन हामी जस्तो मिडल क्लास केटाहरूलाई नै बनाइदिए जस्तो लाग्छ होइन सो त्यही भएर यो चाहिँ बवाल छ सबको हुन्छ नि कतिजनाको त्यो ड्रिम बाइक होला क्या यो होइन मेरो नि ड्रिम बाइक थियो पहिला चाहिँ अहिले चाहिँ किनिसकेँ अहिले चाहिँ अब बेनेली छ है बेनेली के अरे 800 अनि के अरे कावासाकी Z900 होइन सो अनि 19 लाखको बाइक चाहिँ चढ्नु छ होइन एक दिन त्यो चढ्ने हो यो बाइक चाहिँ होइन NS 200 चाहिँ सबै मिडल क्लासहरूको लागि बनाइदिएको बाइक हो अनि यसमा चाहिँ पैसा पनि सस्तो छ होइन पाल्न पनि सजिलै ठिकै छ होइन त्यस्तो गाह्रो पनि छैन ठिकै छ भनौँ न अनि तेल चाहिँ अलिक बढी खान्छ त्यही मात्रै दुःख हो त्यो लुक्सदेखि लिएर कुद्नदेखि लिएर सब पर्फेक्ट राख्दैछ क्या यो 200लाई चाहिँ होइन NS 200लाई चाहिँ सो त्यही भएर चाहिँ मलाई NS 200 एकदम पर्फेक्ट लाग्छ केटा हो सो मेरो बाइक चाहिँ यही हो होइन सो अनि बाइकको चेन चाहिँ लास्ट घोटिएको रहेछ क्या केटा हो यहाँ हेर न यार यस्तो धुलो भएछ क्या सो अनि यो धुन पर्ने है सो पैसा सैसा नि मरु अनि सो त्यही भएर मैले चाहिँ धोएको नि छैन त्यस बाइक चाहिँ बवाल देखिरहेको छ क्या यहाँबाट चाहिँ होइन पर्फेक्ट देखिरहेको छ सो अनि अब मोटो भ्लग गर्न पनि है मोटो भ्लग गर्छु म बिस्तारै होइन सो अनि मोटो भ्लग र फेस भ्लग दुवै हुने चाहिँ सो बाइकको लुक्स चाहिँ यही हो केटा NS 200 यार लास्ट हुने क्या बब्बाल हुने क्या है NS 200 चाहिँ होइन मिडल क्लासको लागि चाहिँ एकदम पर्फेक्ट हो क्या स्वयंभूको केटाहरू यस्तो सिंगल पसंग இப்ப மிங்கல்லாக வந்திருக்கோ தாஜ்மஹால் கட்ட ரெடி செங்கல் போட்டுங்க சிங்கிள் பசங்க आयो केटा हो यही हो होइन हाम्रो ग्याङ चाहिँ अब यति नै हो भनौँ के नबिगार्नु बोनी नै भएको छ ए ल सलाम सर भन्नु पर्यो नि त ल जय होस् भन्नु पर्यो नि त्यो हो म चाहिँ कोटेश्वर आइपुगेको छु सो अनि यो चाहिँ कोटेश्वर हो सो यो यतापट्टिको दाइ होइन सो अनि यो दाइलाई चाहिँ मैले अघिदेखि नै हेरिरहेको छु क्या अनि यो दाइ चाहिँ रुइरहेको जस्तो लागिरहेको होइन सो अनि
हुन्छ नि खानासाना नखाइकन रुइदा हो कि जस्तो लाग्यो होइन। सो सोधिदिन मन लाग्यो एकचोटि होइन। सोधिदिनु के भयो त होइन। खाना छैन भने खुवाइदिन्छु म होइन। बाले भएन यार भाइ केही खानुभयो खानुमा चाहिँ छैन खानुहुन्छ केही केटा हो होइन। म चाहिँ यो दाइलाई बरु केक किनेर ल्याइदिन्छु होइन। पैसा भन्ने कुरा त्यस्तै हो क्या होइन। सबलाई पैसा चाहिएको छँदैछ नि होइन। पैसा हुन्छ जान्छ त्यही हो। आई डोन्ट फकिङ केयर क्या होइन। सो म चाहिँ पैसालाई प्रायोरिटी दिन्न क्या होइन। दाइ खानामा के छ? मैले स्विट्समा अहिले अलिक अगाडि खाएको समोसा अनि त्यो मिलाएर हालिदिनु। हजुर समोसा 3टा हालिदिनु। समोसा 3टा पकौडा 2टा होइन। अनि उयो पनि 2टा हाल्यो। यो कस्तो छ यो के हुन्छ भित्र मसला हुन्छ त्यो 2टा होइन। समोसा 3टा अनि केही तरकारी सरकारीहरू केही छैन तरकारी नै हाल्छु। बाइक चार आएछ ट्राफिकले के गरिदिनु एक्सप्ले गरिदिनु ल। पानी छ कि छैन? पानी नै हाल्छु। त्यो केटा हो त्यही हो होइन। आफूसँग पैसा मसँग नि पैसा धेरै त छैन होइन। मसँग हल्का हल्का पैसा छ। त्यो तर मेरो मनले मानेन क्या। अनि हुन्छ नि अब लाइक भोलि पर्सि हामी पनि त्यस्तो स्थितिमा पुग्यो भने हामीलाई नि गाह्रो हुन्छ नि त। त्यही भएर सक्दाखेरि हेल्प गर्नु नै ठुलो कुरा हो होइन। त्यही भएर मलाई त्यो हेल्प गरिदिनु मन लाग्यो। पैसा कति हो? 140। सो अनि मैले यति छुट लिँदै होइन। सो यति पनि इनफ हुन्छ नि त अहिलेको लागि। अलिकति भयो भने रात हुन्छ नि त। सो त्यही भएर मैले लिँदिएको होइन। जस ठिकै छ भनौँ न। पैसा भन्ने कुरा त्यही हो क्या केटा हो होइन। जिन्दगीमा पैसाले कहिले पनि पुग्दैन क्या। दाइ खानुहुन्छ केही खानु भएको छैन दाइ? केही खानु भएको छैन? रक्सी सक्सी त खानुहुन्न नि तपाईँ? ए दाइ पर्दैन यार। केटा त्यही हो होइन। अब म धनी बाउको छोरो होइन नि त। अब धेरै धेरै सहयोग गर्नलाई होइन। मसँग त्यो जति थियो मैले गरिदिएँ होइन। सो अलिकति भयो नि पेट भरिन्छ नि त भनेर मैले ल्याएँ होइन। त्यही हो केटा हो होइन। अलिकति भयो भने हुन्छ नि त। त्यही हो म चाहिँ अब यहाँबाट निस्किनु लाग्यो। त्यही हो ममा आउनु हातै तपाईँ भ्लग हो यो मेरो होइन। भ्लग बनाउने गर्छु मैले। सो तपाईँ पनि आउनुहुन्छ ठिक छ। तपाईँलाई पनि मैले फ्रीमा भ्लगमा ल्याइदिएँ केही छैन होइन। सो अनि भ्लगमा धेरै देखाइदिनु नि हुन्न नि त। अब भाइरल हुन्छ नि त धेरै होइन होइन हो क्या भनेर। सो त्यही हो केटा हो होइन। मैले चाहिँ जति सकिन्छ त्यति नै हेल्प गरिदिएँ। सो त्यही हो केटा हो ल।